हामी रातो झण्डा फहराउनेहरू हौ, पेरिस डाँडामा जस्तो कालो झण्डा फहराउने होला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झण्डा बोकेर हिँड्नेहरू हौ, काला झण्डा बोकेर हिँड्नेवाला। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन, हामीलाई देश बनाउनु छ। तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाव गर्छ। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्, सिनेमा सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ परे हुन्छ धुमधाम, हिरोइन घाइते हुन्छ, सख्त घाइते, हिरो व्याकुल हुन्छ, दुखी हुन्छ, रुन्छ, वास्तवमा केही पनि होइन। लभ पनि होइन, घाइते पनि होइन, पिर परिया पनि होइन, केही पनि होइन, सबै तमासा हो। केही मान्छेहरू सिनेमा देखाउँदा नाटक देखाउन आउँछन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। देश बचाउने हो भने, देश बनाउने हो भने हामीले हाम्रो मति ठिक ठाउँमा राख्नुपर्दछ। पहिलो कुरो, हामी सन्देशहरूलाई कस्तोसँग एउटा उसमा लिन्थ्यौँ, कुन्ती भक्तानको गीत जस्तो, आगो भरभर आयो आज, आगो भरभर आयो, परदेशबाट आउँछन् कि क्या हो, आगो भरभर आयो। आज बिसौँ शताब्दी, एक्काइसौँ शताब्दी कस्तो भइसक्यो भने, दुईपल्ट किडनी फेरेर चारवटा किडनी लिएर काम गरेको मान्छे म तपाईँहरूको अगाडि बोलिरहेको छु। लिडरसिपको यस्तो पङ्क्ति तयार गर्न खोजेको थिएँ मैले, जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो, छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो, ज्वाइँ छन् के गर्ने, अब घर किन्दैनै पर्यो, भडेरी किन्दैनै पर्यो, गाडी किन्दैनै पर्यो, पद होला दिनै पर्यो, केपी ओलीका छैन कसलाई दिनुहोस्, मेरा त छन् दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्। एउटा कुरा म उहाँलाई सम्झाउँछु, मलाई त सन्चै छ, सन्चै छ, यो देशका सबै केटाकेटीलाई म आफ्नै केटाकेटी ठान्छु, मेरा आफ्नै केटाकेटीका लागि केही गर्नु छैन, त्यसमा मलाई न गौरव, न हर्ष, न विस्मा केही पनि छैन। तर म उहाँलाई भन्न चाहन्छु, उहाँलाई त्यो ठाउँमा पुर्याउने योद्धाहरूका छोराछोरी छन् कि छैनन्, ती योद्धाहरू छन् कि छैनन्, लड्ने बेलामा, ज्ञान दिने बेलामा योद्धा चाहियो, अरूका छोराछोरी चाहियो, आफ्ना छोराछोरी विदेश राखेर पढाउने, अनि तर मार्ने बेलामा मेरा त छोराछोरी छन् के गर्ने, अरूका पनि त छोराछोरी हुन्, अरूका छोराछोरीको पनि ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ, अरूका छोराछोरी के खेलाउने पुतली हुन् त्यो, पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाव छैन जनताका छोराछोरीको, तिनको हालत के छ, मैले त छोराछोरी छन् हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ कि पर्दैन, देश बनाउन भनेर जसलाई होबियो तिनलाई हेर्नुपर्छ कि पर्दैन। खैर मलाई उहाँहरूसँग तन्त्र बजार गर्नु छैन, कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नु भएको छ, कालो मनसाय लिनुभएको छ। तपाईँहरूलाई पनि बाबामा, हजुरबा हजुरआमाहरूलाई तपाईँ भन्नुहुन्छ जस्तो लाग्दैन, तिमी भन्नुहुन्छ सबैलाई, किनभने अङ्ग्रेजले यु भन्ने मात्रै हुन्छ, नातिलाई पनि यु, हजुरबालाई पनि यु, त्यस कारण त्यही सिकेर तपाईँहरू तपाईँ कसैलाई पनि भन्नुहुन्न। गजब छ हाम्रो नक्कलबाजी, हजुरबा हजुरआमा बा आमालाई ढोगेर कोही बिरामी भयो, सङ्क्रामक रोगले सताएर मऱ्यो भन्ने सुनेको छ, हाई डेडी हो अरे हो, हेलो डेडी माम, हेलो। आज हामी बोल्ने तरिका त्यो छ, हाई माम, हाम्रो तरिका त्यो छ, हाम्रो बाले हेरे, हाम्रो आमा तिन्छ नि, तिनले पनि हेरे, तपाईँ त्यही गर्नुहुन्छ।
मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन छ, अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नाप्या थियो उसको नाउँमा, हामीले त कमसेकम भने हुन्थ्यो के बोलेछ, त्यसपछि यहाँ राष्ट्रवादको बबन्डर मच्छ्यो, उसले सगरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या, त्यो वाइ यादमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो। एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त, उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ, के बोल्नुभएको छ इन्टरभ्यूमा, देशको इज्जत राख्नुभएको छ। एउटा भर्खर भर्खर डा लेख्न थालेकाले अस्ति भाषण गरे, लेखेका छन् डा, केमा लेखे आफ्नो थाहा छैन, केपी ओलीको दिमागले काम गर्दैन अरे अहिले, किनभने किडनी चाहिँ मैला गरेको छ, मैले एउटा किडनी लिएर राख्दा त काम गरेन भने दुइटै किडनी भएका मैलाहरूले त झन् काम गर्ने कुरै गरेन। छोटो बोल्न सिकाउँला आज मन्त्रीजीहरूलाई भनेको त्यो चाहिँ। साथीहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूको कार्यक्रम सफल रहोस्, तपाईँहरूमा धेरै धेरै शुभकामना।